नाम मदन भण्डारी मेमोरियल कलेज, स्टुडेन्ट अफ BSc सेल्स IT फर्स्ट सेम। एन्ड म चाहिँ एज अ भलिन्टियर यो CFC को जुन प्रोग्राम भइरहेको छ त्यसमा चाहिँ लागिरहेको छु। एन्ड म चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ एज अ मेम्बरको रूपमा फर्स्टमा आएँ एन्ड डिफ्रेन्ट वर्कसपहरू सिकेँ अनि एक्सपेक्ट गर्दैछु डिफ्रेन्ट अब ह्याकाथन्सहरू जुन हुनेवाला छ भन्दै हुनुहुन्छ त्यसको लागि। एन्ड अहिले जुन सोसियल मिडिया सेक्युरिटीको जुन हाम्रो यो प्रोग्राम भइरहेको थियो डिफ्रेन्ट कलेजहरूमा त्यसको बारेमा भन्न जाँदाखेरि फर्स्टमा चाहिँ मैले आफ्नो पर्सनल भन्न चाहन्छु। पर्सनल एक्सपिरियन्स गर्नु पर्दाखेरि मैले चाहिँ यसबाट के सिकेँ भन्दाखेरि मलाई कस्तो फिल भयो भने चाहिँ द्याट सोसल स्ट्याटस चाहिँ बढेको जस्तो फिल भयो। एउटा चाहिँ डिफ्रेन्ट अब इन्टरेक्सन विथ हाम्रो डिफ्रेन्ट टिचर्सहरूसँग लगेर अनि इन्टरेक्सन भयो हाम्रो डिफ्रेन्ट सिनियर दाइहरूसँग दिदीहरूसँग कसरी बोल्नु पर्दो रहेछ अनि त्यसपछि कस्तो एक्सपिरियन्स हुँदो रहेछ कस्तो प्रब्लम फेस हुँदो रहेछ अनि अचानक त्यो अन द स्पट कसरी त्यसलाई ह्यान्डल गर्नु पर्दैछ त्यो पनि सिकेँ। अनि भन्दै जानु पर्दाखेरि स्टुडेन्टहरूको रेस्पोन्सको कस्तो हुँदो रहेछ त स्टुडेन्टहरूको गुड रेस्पोन्स पनि हुँदो रहेछ ब्याड रेस्पोन्स पनि हुँदो रहेछ अनि त्यसलाई नर्मल तरिकाले लगेर कसरी जानुपर्छ भन्ने कुरा पनि मैले सिकेँ। एन्ड अब पनि यो CFCबाट चाहिँ म धेरै कुरा सिक्नेछु भन्ने आशा छ। अनि यसैको साथमा चाहिँ अझ CFCलाई चाहिँ म आफ्नो बेस्ट विशेष दिन चाहन्छु। एन्ड थ्याङ्क यू सो मच।